समग्र चाहिँ नि हामी यहाँ रिफर्मको कुरा गरिरहेका छौँ। यो स्पेसिफिक इस्यु पनि मलाई लाग्छ कि त्यसले समेट्छ। सबभन्दा पहिला त कस्तो देखिरहेछ भन्नुहोला भने कि हाम्रो यो क्यापिटल मार्केट भने एउटा कन्ट्रीको ओभरअल इकोनोमीको एक्सपेन्सन, इन्भेस्टमेन्टको एक्सपेन्सनको एउटा महत्त्वपूर्ण टुल हो। त्यसमा जति सकिन्छ क्यापिटलभित्र कसरी निम्त्याउनु, नेसनल इन्टरनेसनल इन्स्टिट्युसनल इन्भेस्टर्सहरूलाई कसरी त्यहाँभित्र लिएर आउने, त्यो एउटा दृष्टिकोणबाट निर्देशित हुनुपर्छ एक। र फेरि यो अर्को कुनै रकेट साइन्स होइन, यो नेपालले नै सृजना गरेको एउटा कुनै नयाँ चाहिँ नि, यो त विश्वभरि चाहिँ नि हरेक चाहिँ नि भनौँ न क्यापिटल मार्केटका प्लेयर्सहरू, मार्केटका रेगुलेटर्सहरू, त्यसका मेकर्सहरू होइन, ती सबैले यसलाई वर्षौँदेखि बडा सक्सेसफुल्ली प्र्याक्टिस गरेको एउटा पृष्ठभूमि छ। हामी त्यसलाई किन हेर्दैनौँ? धेरै टाढा पनि जानु परेन, सिङ्गापुरको स्टक एक्सचेन्ज गरेर नियमहरू के छन् नेटमा छ, इन्डियाका नियमहरू के छन् नेटमा छ, लन्डन र न्युयोर्कको नेटहरू जुन कि वर्ल्डमा चाहिँ नि सबभन्दा बढ्ता सक्सेसफुल एउटा चाहिँ नि के भने सबैलाई इन्सपायर गर्ने एउटा स्ट्रक्चर र हिस्ट्री बोकेका, लेगेन्सी बोकेका इन्स्टिट्युसन्सहरू छन्। त म सबभन्दा पहिला त के भन्न चाहन्छु भन्नुहोला भने कि यसको ओभरअल समग्रमा अहिले यो नयाँ ऐन बनाउने जुन कुरा गरिराख्नु भएको छ वा न्यायिक नियममा परिवर्तन र रिफर्मको कुरा गर्नुभएको छ, एकचोटि अलिकति हामीले आफूलाई ओपन गर्नु पऱ्यो। अहिलेसम्म यसमा विभिन्न प्रकारका चलखेलका कुराहरू सधैँ आउने गर्छ, त्यो हो होइन त्यो आफ्नो ठाउँमा होला, तर त्यसले के हुन्छ भने इन्भेस्टर्सको मनमा पनि एक प्रकारको जहिले पनि चाहिँ एक कन्फिडेन्सको कमी र जेन्युनली चाहिँ नि त्यहाँनिर लिस्टिङका माध्यमबाट क्यापिटल रेज गर्न खोज्ने कम्पनीको पनि मनमा जहिले पनि चिसोपन है, त्यहाँदेखि त्यहाँ ठेगान छैन, बेकार चाहिँ नि के गरिदिने हो, कसो गरिदिने हो, अनफेयर कि प्ले हुने हो कि लेग पुलिङ हुने हो कि भन्ने किसिमको मानसिकता दुवैतिर छ है। त म यानि एउटा त के भन्छु भने यसको एकचोटि उहाँहरूले चार पाँचवटा यी मेजर स्टक एक्सचेन्जहरू क्यापिटल मार्केटका को त्यसको स्ट्रक्चर, त्यसका पोलिसिजहरू, यही नेटवर्थकै विषयमा भन्नुहोस् न होइन, आज नेटवर्थको कुरा भने कस्तो हो भने कम्पनी भने है मानिजुले यता पनि राख्नुभएको कुरो म उहाँसँग पनि सहमत छु, कम्पनीको फ्लक्चुएसन हुन्छ, त्यो कुनै असाधारण कुरो होइन, कम्पनीको भ्याल्यु पनि फ्लक्चुएट हुन्छ, प्रफिट लस पनि फ्लक्चुएट हुन्छ होइन, त्यसको चाहिँ सर्ट टर्ममा क्रास पनि गर्छ कयौँचोटि, नेक्स्ट डे त्यो गएर फेरि अर्कै लेभलमा पनि पुग्छ। ऊ स्टक एक्सचेन्जकै कुरा गरौँ, अहिले यहाँकै इन्डेक्सको कुरा गरौँ न, आठ महिना अगाडिसम्म चाहिँ नि 2300-2200 चाहिँ नि थियो, पुगेर 3000 पुग्यो, फेरि 15 दिनमा 2600-2600 झऱ्यो। अब यो नेटवर्क समातेर यतिसम्म इन्डेक्सभन्दा घटी तलमाथि त गर्नै दिनुहुन्न भनेर बसेर हुन्छ र कसैले, त्यो त मार्केट सेन्टिमेन्ट्सको कुरो पनि हो नि होइन र त। त्यसैले मेरो भनाइ के भने एकचोटि हामी उहाँहरूलाई एउटा के असाइनमेन्ट दिनु पऱ्यो भने यो आइसोलेसनमा हामी यो हचुवाको घरमा उहाँहरूले चार पाँचवटा यी स्टक एक्सचेन्जहरूको प्र्याक्टिसेसहरू यी सबै कुराहरूमा के छ त नि एउटा हामीलाई कम्पेरिटिभ प्रेजेन्टेसनै देखाओस्, भ्यालुएसनको हकमा के छ सिस्टम, आइपिओ जारी गर्नका लागि के छ, प्रि चाहिँ नि यो अपरेसनमा आएका कम्पनीहरू कहिले मैले थाहा पाइरहेको छु कम्पनी अपरेसनमा आएको छैन त्यसको आइपिओ जारी भएछु, जब त्यस्तो त्यो कम्पनी नै जब सुरु भएको छैन भने त्यसको नेटवर्क कसरी मान्ने तपाईँले होइन, र नेटवर्ककै यदि कुरा गर्ने हो भने पनि नेटवर्कलाई कुन एङ्गल कुन चाहिँ नि सिद्धान्तबाट होइन, अकाउन्टिङ सिद्धान्तहरू पनि धेरै किसिमका छन्, विच प्रिन्सिपल्स आर यु गोइङ टु फलो, अरू कसले कसले कुन कुन प्रिन्सिपल फलो गरेका छन्, नम्बर टू। नम्बर थ्री, आज यहाँनिर राम्रा चलेका कम्पनीहरू किन आइपिओमा आउँदैनन् त भन्दाखेरि कतै न कतै हामीले चाहिँ त्यसलाई त्यो कन्स्ट्रेन, आज एउटा एफएमसिजी म उदाहरण नै दिन्छु है, फास्ट मुभिङ कन्ज्युमर गुड्स कम्पनीको इन्डियाको स्टक एक्सचेन्ज हेर्नुभयो भने प्राइस टु अर्निङ रेसियो भने पी हो 35 टाइम छ, होटेल्सको पी 40 टाइम छ होइन, अब त्यो नेपालमा चाहिँ नि नेपालको मानसिकता अनुसार, नेपालको रेगुलेटर्सको मानसिकता अनुसार ग्राह्य नहोला, तर कसैले त्यो कम्पनी आफ्नो जीवन लगाएर बनाएको छ भने उसले लगेर फ्री त दिँदैन नि त, दिन्छ र, त्यो कारणले राम्रा कम्पनीहरू आउँदैनन्, विकृतिहरू विगतका दिनमा भयो भने किन भयो, कहाँ खुस्क्यो, तजबिजी अधिकार भयो भने खुस्किने हो,
क्राइटेरिया वाटर टाइट गरेपछि त खुस्किँदैन नि होइन र अब हाम्रो त कतिसम्म पनि हामी सुन्ने गर्छौँ भने त्यो ठाउँमा भन्न भन्दाखेरि अप्ठ्यारो लाग्छ त्यो ठाउँमा मान्छे ल्याउने नि त्यो कुनै काम गराउनको लागि भनेर पनि ल्याउँछ सुन्छौँ अब यो मानसिकताबाट त नेपालको क्यापिटल मार्केट पनि बढ्दैन नेपालको इन्भेस्टमेन्ट पनि बढ्दैन र अहिले देशलाई इन्भेस्टमेन्टको यत्रो ठुलो खाँचो परिरहेको बेलामा हामी यहाँ समितिमा बसेर यो कुरालाई विवेचना गरिरहेको सन्दर्भमा मेरो आग्रह छ कि यसलाई अलिकति वृहत दृष्टिकोणबाट हेर्नु र कम्प्लिट रिफर्म गर्ने दृष्टिकोणबाट हेर्नु। लेखा समितिले उठाएको विषय यो सेयर मार्केटको खास गरी आइपिओ जारी गर्ने क्रममा प्राथमिक सेयर जारी गर्ने क्रममा अलिक बढी चलखेल भयो भन्ने गुनासाहरू पर्याप्त आएका हुन्। त्यसमा आवश्यक व्यवस्था गर्न निर्देशन गरेको देखिन्छ। धितोपत्र बोर्ड यसमा जिम्मेवार हुनुपर्छ। नियामक निकाय राज्यले विश्वास गरेर प्रोफेसनल मान्छेहरू राखिसकेपछि करिब 60 लाखभन्दा बढी सेयर कर्ताहरू मार्केटमा रहेको सन्दर्भमा उहाँहरूको चाहिँ लगानीलाई सुरक्षित गर्ने ढङ्गले एकातिर अर्कोतिर चाहिँ सेयर मार्केटमा एउटा चाहिँ समान ग्राउन्ड बनाउने प्रतिस्पर्धी ग्राउन्ड बनाउने नियामक निकायको भूमिका हुन्छ। नियामक निकायप्रतिको विश्वास गुम्यो भने राज्यप्रतिको विश्वास गुम्ने कुरा हो किन राज्यको जिम्मेवार अङ्ग हो। त्यसरी हेर्दा चाहिँ यो धितोपत्र बोर्डले के भएको त्यतिखेर यो अवस्था निर्देशन गर्नुपर्ने अवस्था किन आयो र अहिले त्यसमा के सुधार भएको छ त्यो कुरा हेर्नुपर्छ र धितोपत्र बोर्डले जिम्मेवारीपूर्वक सेयर होल्डरहरूको उसलाई चाहिँ हितलाई स्वार्थलाई संरक्षण गर्नुपर्छ। तेस्रो कुरा यसमा राम्रो बुक बिल्डिङको माध्यमबाट गइरहेको छ भनेर जे कुरा उल्लेख गरेको छ अन्तर्राष्ट्रिय अनुभवहरूले पनि बुक बिल्डिङमा जानु नै राम्रो हो। हाम्रो पनि सायद प्र्याक्टिस सुरु भइसकेको छ केही भयो होला जस्तो लाग्छ केही प्रक्रियामा होला। त्यसलाई प्राथमिकता दियो भने त्यसमा चाहिँ फेरि चलखेलको सम्भावना निकै कम हुन्छ। बुक बिल्डिङको प्रक्रियाबाट सेयर जारी गर्ने प्रक्रियालाई एउटा चाहिँ प्राथमिकता दिनुपर्छ। हामी अर्थ समितिले पनि त्यही खालको निर्देशन धितोपत्र बोर्डलाई सरकारलाई हामीले सरकारको अर्थ मन्त्रालयलाई दिनुपर्छ जस्तो लाग्छ मलाई। तेस्रो कुरा चौथो कुरो यसमा चाहिँ केही नियामक निकायहरूले छानबिनहरू पनि गरिरहेको छ कि यो प्राथमिक सेयर जारी गर्दा चाहिँ यो एउटा या प्रोभिजन कि रिइभ्यालुएसन गर्ने कुरा पुनः मूल्याङ्कन गर्ने बनाएर नियमावली संशोधन गरेर जो गरियो त्यो चलखेल नै थियो कुनै न कुनै रूपमा। त्यो कुरा यहाँ चाहिँ खारेज गर्न अथवा त्यसलाई चाहिँ त्यसलाई रोक्न भनेको छ त्यो कुरा चाहिँ धितोपत्र बोर्डले ध्यान दियोस् किनभने त्यसमा एकपल्ट मूल्याङ्कन फेरि मूल्याङ्कन गरेर घाटामा गएको कम्पनी हामीले आफैले देख्दा पनि घाटामा गएको कम्पनीहरू आइपिओ जारी गरेर मजाले चाहिँ पब्लिकका पैसा उठाएर अहिले पनि घाटामा चल्दैछ को जिम्मेवार हुने राज्य जिम्मेवार हुनुपर्छ संसदीय समितिहरू जिम्मेवार हुन्छ यो अवस्था आउनु दिनु हुँदैन त्यो कुरो धितोपत्र बोर्ड जिम्मेवार हुनु पर्यो र त्यसमा लेखा समितिले उठाएको कुरा सही नै छ। अब आफ्नो कार्यक्षेत्र नभए तापनि यो अर्थ समितिले नै बोल्नु पर्थ्यो हामीले नै हेर्नु पर्थ्यो भन्ने मलाई लाग्छ। सेयर लगानीकर्ताहरूको हितलाई संरक्षण गर्नलाई यो सम्भावित विगतमा भएका चलखेल भनेका कुरा अब हुने चलखेलहरू नहुने गरी नियामक निकायलाई बलियो बनाउने र यसलाई चाहिँ अब त्यस्तो काम गर्ने ठाउँले निर्देशन गरौँ जस्तो लाग्छ मलाई। र अब अर्थ मन्त्रालयलाई पनि कि चाहिँ अब छिटोभन्दा छिटो धितोपत्र बोर्डको अध्यक्ष लिएर फुल प्लेज काम गर्ने अहिले धितोपत्र बोर्डले किन काम गर्न सकिरहेको छ फुल प्लेज अध्यक्ष नहुने त्यसो गर्दा चाहिँ अब काम चलाउ अध्यक्ष हुने र जसलाई चाहिँ अहिले सबैको चाहिँ आँखा त्यहाँ पर्ने र चाहिँ कुनै अब चाहिँ प्रोफेसनल निर्णय गर्न नसक्ने एउटा दबाबमा हुँदा चाहिँ लाखौँ सेयर धनीहरू अथवा सेयरहरूलाई चाहिँ अप्ठ्यारो त्यहाँ चाहिँ काम गर्न त्यो सबै भइरहेछ। अर्थ समितिले चाहिँ धितोपत्र बोर्ड अर्थ समितिको क्षेत्राधिकारभित्र पर्छ हाम्रो संसदको नियमावलीले त्यही स्पष्ट गरेको छ। तर त्यसमा पनि के हुन्छ भने अर्थ समितिले सामान्यतया नीतिगत विषयहरूमा छलफल गर्छ अनियमितताका प्रश्नहरूमा चाहिँ लेखा समितिले हेर्ने गरेका हुन्छ। यस्ता विषयलाई अलिक छुट्याएर सेग्रिगेट गरेर कसरी चाहिँ विश्लेषण गर्ने अनि के हो त भन्ने विषयमा अलिकति छलफल माग भएको हो कि जस्तो मलाई पनि लागेको छ होइन। अब यसो हेर्दा यो अहिले जुन प्रश्नहरू छ यसो हेर्दा यो नीतिगत प्रश्न जस्तो पनि देखिन्छ तर यसको अन्तरेमा चाहिँ काहीँ न काहीँ अनियमितता अपारदर्शिता पनि देखिन्छ फेरि यस्तो पनि देखिन्छ।
त्यस कारणले गर्दा यो विषयमा चाहिँ अलिकति छलफलै गरेर हामी निष्कर्षमा पुगौँ भन्ने मेरो एउटा अनुरोध हो। र खास गरी चाहिँ त्यहाँ अहिले के उठेका प्रश्नहरूमा के देखियो भने यो नियमावली नै संशोधन गरेर होइन अहिले पुनर्मूल्याङ्कन गर्ने त्यस पछाडि अब त्यसको चाहिँ मूल्य बढाउने अनि आइपिओ जारी गर्ने गर्दाखेरि सर्वसाधारण जो सेयरधारीहरू छन् सेयर खरिदकर्ताहरू छन् उनीहरू ठुलो मर्कामा पर्ने अन्याय पर्न सक्ने जोखिम छ है भनेर सजग गराएको पनि देखियो। अब नियम संशोधन गर्दै रहँदा राजपत्रमा उल्लेख हुनुपर्थ्यो, राजपत्र पनि जारी भएको छैन र वास्तवमा त्यो सर्वसाधारणलाई त्यो जानकारी नभएको स्थितिमा सेयर खरिद गर्ने कुराले के गर्छ, त्यो सूचना घरबाट वञ्चित भएको हो कि होइन, त्यो काम विपरीत रह्यो कि रहेन प्रक्रियाको हिसाबले भन्ने प्रश्नहरू पनि उठे जस्तो देखेँ मैले सरस्वती हेर्दाखेरि। त्यस कारणले यस विषयलाई पनि अलिकति गम्भीरताका साथै लिनुपर्छ भन्ने ठान्छु। अब नेटवर्कको सन्दर्भमा चाहिँ 90 कम भयो भने के ठिक भेटिक यो वास्तवमा छलफल गरौँ, अझै नियामक निकायका पदाधिकारीहरू बढी गम्भीर भएर यसलाई गरौँ। कहिले कहिले अब चाहिँ घर आयोजनहरू हुन्छन् अन्डर कन्स्ट्रक्सनमा हुँदाखेरि चाहिँ अब बिलो 90 पनि हुन्छ, त्यति बेला चाहिँ त्यो जारी गर्ने कुरालाई अन्यथा मान्न मिल्दैन। तर कहिले कहिले यस्तो सन्दर्भहरू आउँछ अत्यन्तै घाटामा गएका होइन असफल भएका यस्ता चाहिँ आयोजनाहरूलाई पनि फेरि चाहिँ त्यहाँभित्र पनि अनि सेयर वितरण गर्ने त्यो परिस्थितिहरू बन्न जाँदा त्यसले चाहिँ सेयरधनी खरिदकर्ताहरूलाई के कस्तो प्रकारले असर पार्ने हुन्छ त्यस विषयमा अलिकति छलफलमा भएको छ जस्तो मलाई लाग्छ। हामीले विषय सुचारू गरेका छौँ, त्यहाँ चाहिँ सर र फाइलहरू अगाडि चाहिँ बढिरहेछौँ तर अन्तिम निर्णयमा नपुगिसकेका हुनाले बाहिर आउँदो रहेछ। त्यसले गर्दाखेरि अहिले त इन प्रोसेस पनि छ, ठुलो सङ्ख्या चाहिँ सम्बन्धित विभागमा अन्डर कन्सिडरेसन छ। त्यसले गर्दा 90 तलकालाई हामीले हेरेनौँ, 90 आइपिओको विषयमा चाहिँ 90 तलकालाई चाहिँ अहिले हामीले रोकेर वेटेन्सीमै गयौँ हामी। दोस्रो विषय भनेको 90 माथिकालाई पनि तिमीहरूले उनीहरूले दिएका वित्तीय विवरणहरूलाई उनीहरूको गणनाको विधि मिल्यो कि मिलेन त्यसलाई चाहिँ ती विवरणहरू स्वीकार गरेर जान सके चाहिँ सहीजना हामी इन्टरनल छलफलमै छौँ र अलिकति सम्बन्धित विभागमा ट्राफिकिङमा पर्खेर ट्राफिक भयो अलिकति हेभी भयो त्यहाँ चाहिँ काम अलिकति जाम भएर बस्यो। त्यही कारणले यसको यो आइपिओ मागेका कम्पनीहरूको लिस्ट पनि यो हालाकि वेबसाइटमा रेडिली एभाइलेबल छ, सबै पब्लिक डकुमेन्ट हो हाम्रो। मूलत यो नेटवर्कको इस्यु त माथिबाटै सल्टिहाल्यो तर नेटवर्क 90 बढी भएका कम्पनीहरूको पनि अहिले पछिल्लोचोटि चाहिँ मालिका परीक्षाको प्रतिवेदनले उठाइदिएका केही केही विषयले चाहिँ नेटवर्क गणनामा कुन एकरूपता भएन, कसलाई मान्ने कसलाई नमान्ने त्यो कुरामा पनि उहाँहरूको कमेन्ट छ। र कुनै कम्पनीले वित्तीय विवरणहरू दियो त्यसलाई चाहिँ कुनै एक्सपर्टले चाहे चाहिँ क्रेडिट रेटिङ एजेन्सीले होस् या अरू कुनै एक्सपर्टले दिएको चाहिँ डिडिए रिपोर्ट होस् कसैमा चाहिँ कुनै विषयहरूलाई चाहिँ स्वीकार्ने कि नस्वीकार्ने उहाँहरूले दिएको चाहिँ विषयलाई फेरि हामीले आफूले पनि स्टडी गर्नुपर्ने हो कि त्यो अलिकति बुझाइमा एकरूपता नभएको कारणले पनि त्यसलाई चाहिँ सहज रूपमा अगाडि जान सकेका छैन।